कति पछि भेट भइस् त यार यार कहाँ थिइस् तैँले चाहिँ हामीलाई सम्झिनुहोस् अनि अझ कति भयो भन्छस् के होइन क्या त्यहाँ हाम्रो काम थियो आज त्यो स्कुलमा नि काम भएर बिजी भएको थियो क्या त्यही भएर नभेट झ्याउ छ यार अनि अरू सुना नि त तेरो के छ यार खबर धेरै पो नभेटेको तसँग अरू खबर हेर त्यस्तै हो तेरो दाइले एकदम रैला खबर लिएर आ मैले जिएफ बनाएँ नि त यार ओहो ठुलै प्रगति गरे जस्तो लाग्यो कि हाल्छ यार तैँले बनाइस् मेरो त कुन चाहिँ पाइलटले उडाइदियो यार ब्रेकअप भयो यार बा हो र नि यार अबले सुन्नु मेरो साथीको ब्रेकअप भयो रे धेरै नभुक के धेरै नभुक तैँले भुकेर केही हुन्न बुझिस् त्यो त त्यो एक्स भयो नि त यार ओहो ठुलो भइस् एक्स बनाए यार ओहो यार हजुरले होइन अब आफ्नो मन राखेर च्याट्ट लाएर होइन आफ्नो एक्सको लागि अन्तिम शब्द के आई मिन हजुरले के भन्न चाहनुहुन्छ त्यो भनिदिनु नि त ल त्यसो भए सुन हेर केटा मैले यो भन्न चाहन्छु